आजको टपिक च्यालेन्ज हो लाक्पा भर्सेस उत्सव को थोरै लड्ने है त ल सही तीनचोटि उत्सव तीनचोटि बिस्तारै फर्स्ट टाइम म तारभिरमा आएर चाहिँ टिकटको काट्नुपर्छ भनेर सुने मैले स्क्यामर हो है गाइस कहिले पनि यस्तो स्क्यामर आयो भने पैसा नतिर्नु है यहाँको चाहिँ तिमीले जित्यो सो अलराइट गाइज हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु है अनि आज चाहिँ केटाहरू साइक्लिङ जाने भनेर अस्तिदेखि भनिरहेको थियो कि अनि आज सबजना केटाहरू साइक्लिङ गर्न जान लागेको छ हामी तारभिर है जेडी चाहिँ बाइकमा अनि उत्सव के छ आज कति रमाइलो जस्तो लागिरहेछ बबाल नि रमाइलो केही यो रमाइलो अघि लडिसक्यो 3-4 चोटि लडिसक्यो मान्छे है अब आज उत्सवलाई च्यालेन्ज दिनु पऱ्यो क्या माथि तारभिरको तल हान्नलाई त्यो ट्रायल त दामी हान्दिने बरु खुट्टा भचाइन्छ होइन तर बबाले हानिदिन्छु त्यो चाहिँ कसले हान्छ कति लड्छ हेर्नु न म त अस्ति 4-5 चोटि लड्छ कि आजको टपिक च्यालेन्ज हो लाक्पा भर्सेस उत्सव को थोरै लड्ने है त ल सही को थोरै लड्नेमा च्यालेन्ज रमाइलो माथि गइन्छ अस्ति भनेर त्यो हार्यो है गाइस काउन्ट हुन्छ नि आज हाम्रो प्रश्न भाइ चाहिँ के छ अब के टन्ने आछ जेडी छ यतापट्टि अर्को ब्रदर छ दुईजना चाहिँ हामीलाई हेल्प गर्नको लागि क्या सही हो सही है के छ नाम के भन्नु त सही हो मेरो राइट चाहिँ आजको लागि यो हुन्छ यो चाहिँ मेरो साथीको अहिले बाटोमा गएर भनौँ ल अहिले ओह्रालो छ क्या अब जम्मै त सो अब निस्क्यौँ है गाइज केटाहरू हेर्नु अगाडि गइसक्यो है अहिले दिपेश पनि आइसक्यो के छ हेर केटाहरूको माया लागेर आएछ यार जाउँ न अगाडि माथि गइसक्यो माथि छ केटाहरू उता उत्सव त्यही छ सो लास्टै थाकेर के त्यो उता पनि यार केटाहरू 3टा बाइकमा आइसक्यो हामी 5 जना साइकल 3टा बाइक शेर्पाको छोरोमा दम हुनुपर्छ ओ फेरि जाओस् गाइज एउटा कुरा चाहिँ के रहेछ भने होइन साइक्लिङ गरेर चाहिँ हुन्छ नि मास्क लगाउनुपर्छ अब यति कोभिडको टाइम छ झन् सास फेर्न नसक्ने के त्यही भएर मात्र मास्क टेन्सन छ है लाग्पा सो गाइज साइक्लिङ आएको यस्तो गर्नु परिरहेछ हेर्नु त न्यु जुगाडु बिस्तारै सो गाइज अहिले चाहिँ टक्क हामी यहाँ बसिरहेको केटाहरू सबैजना त बसिरहेको छ है अनि अब हामी जानुपर्ने यहाँबाट माथि हो साइकलहरू पनि सबैको साइकल 1 2 3 अनि 4 5 उता छ अनि के छ उत्सव आज कतिको रमाइलो हुन्छ जस्तो लागिरहेको छ थाक्यो यो एक्सर्साइज भइरहेको छ मेन कुरा जस केटाहरू आएको छ है केटाहरूको ग्यादरिङ एउटा मोटो भ्लग्स मात्रै होइन कि हामी साइकल नि गर्छ कि हामी साइकल पनि भएको हामी मोटो बाइक पनि भएको दुइटै भ्लगर गर्छ अब कुन दिन गाडी पनि लिएर आउँछु अति थाकेको थाक्यो त्यहाँसम्म आउँदाखेरि तर एक्सर्साइज चाहिँ अति नै बल हो है अब तारिभिर तिमी तारिभिर गएको छैनौ गएको छैन फर्स्ट टाइम होइन सबको अनुहार तिम्रो तारिभिर गएको छैन फर्स्ट टाइम कि कति हो कहिले हो ए ल फर्स्ट टाइम होइन अनि अरू कसको थियो फर्स्ट टाइम होइन तिम्रो नि फर्स्ट साइकलमा चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हो आजको हुन्छ नि मेन च्यालेन्ज चाहिँ उत्सव र म कसले बढी के अरे लड्ने जो धेरै लड्छ त्यो हार्यो जो धेरै लड्यो त्यो लाग्पाको भिडियो म हाल्छु होइन उसको पछाडि हुन्छु ऊ पनि मेरै पछाडि हुन्छ आगे पाछे र म एउटा कम्पिटिसन छ जो धेरै लड्छ हैन ल प्राइज के हो भन ल प्राइज के हो भन्दाखेरि हैन जसले जित्छ नि उसकोबाट त्यहाँबाट हैन मेरोमा नआएको सब्स्क्राइबरहरू 2000 जना बढ्नु पर्छ है त ठ्याक्कै त्यो त्यही भिडियोबाट 2 जना बढ्नै पर्छ है गाइस यो च्यालेन्ज है यस्तो च्यालेन्ज लाग्यो है त 5000 हैन 5000 वाला च्यालेन्ज हैन 5000 धेरै हुन्छ 2000 मात्रै है त ल 2000 सब्स्क्राइबरको च्यालेन्ज 2000 चाहिँ बढ्नै पर्यो गाइस जस्ट किडिङ जस्ट रमाइलो जस्ट अब माथि गएर अब हुन्छ नि केही रमाइलो त गर्नु पर्यो भनेर अब टक्कै हाल्छ है अब चाहिँ यहाँबाट एकछिन बस्छौँ चिसो खाएर चाहिँ सामान बोकेर चाहिँ हामी जान्छौँ है त के भन्नु छ त हुन्छ कति पछि साइक्लिङ च्यालेन्ज 2k सब्स्क्राइबर्स कति पछि च्यालेन्ज के अरे कति पछि साइक्लिङ अस्ति एकछिन त्यो यही ब्रदरको चलाएको थियो आर्कीको धेरै पछि हो लागि यसरी नै चलाएको चाहिँ मैले साइकल भनेको 1.5-2 वर्ष यो त बस सुरुमा त अझै माथि गएर हेरौँ न कति के हुन्छ है अनि आज त 2टा मास्क लगाएर आएको थियो अर्को मेरो मास्क यो पनि लगाएको त हुन्छ नि साइक्लिङ गर्दा सास फेर्न नसकेर हप भएर त्यही भएर मात्र फुकालेको गाइस है बडीले हिट कस्तो जेनेरेट गर्छ अझै गर्मी त्यसमा त्यस्तै गर्मी है
अब केटाहरू लिन आउँछ अनि त्यसपछि चाहिँ हिट हान्नुपर्छ। आजको त अति रमाइलो हुन्छ जस्तो अस्ति पनि रमाइलो हो। जस मेरो साइक्लिङवाला अस्तिको भ्लगमा चाहिँ हिट गएको थियो 1,30,000 भ्युज गएको थियो। यसपालि कति के हुन्छ है, यसमा चाहिँ 1,50,000 भ्युजको टार्गेट राखौँ। अनि कति लाइकको टार्गेट राख्ने यो भिडियोमा उत्सव भर्सेस टाक्पाको भिडियोमा कति टार्गेट राख्ने? यो भिडियोमा 6K लाइक है गाइज। अलराइट गाइज, अब चाहिँ हामी निस्किन लागेको है। अब यहाँबाट चाहिँ अब डाइरेक्ट अस्ट्री ट्रेल चाहिँ यहाँबाट हान्न लाग्यो। केटा सबैजना रेडी भइसक्यो। जस अब थाहा छ नि उच्च तिम्रो र मेरो के छ भनेर च्यालेन्ज सब्सक्राइबर त्यो अब रमाइलो गरौँ चाहिँ हेरौँ को बढी लड्छ। फुल फुटेज मैले अस्तिको जस्तै यहाँदेखि चाहिँ नन स्टप फुटेज हालिदिन्छु है। अस्ति पनि त्यस्तै हालेको तपाईँहरूले मन पराइदिनु भएको थियो गाइज, फेरि मन पराइदिनु पऱ्यो। अरू भने त्यस्तै हो है त। अब हुन्छ नि च्यालेन्ज भन्दामा जित्नुपर्छ भन्ने छैन उच्च होइन, कसैलाई चोटपटक नलागोस् त्यो बाबाले हिट हान्नुपर्छ ल। धेरै धेरै धन्यवाद। सही हो ल। अब चाहिँ हिट हान्नुपर्छ होइन। अब जानु लाग्यो गाइज। आजको भिडियो पनि रफ फुटेज हाल्छु होइन। उत्सव कति लड्ने हो, म त अस्ति कति लडेँ, यसपालि पनि कति लड्ने। अब डाइरेक्ट गरेर भिडियोमा हेर्नुपर्छ है त। ल धेरै धेरै धन्यवाद। ल धन्यवाद ल धेरै धेरै धन्यवाद। सही सही हो प्रसन्न है। अब चाहिँ असली मजा चाहिँ अब ल जाउँ ल। ल बाई बाई। त्यो पसलमा होइन, दिवेशलाई थाहा छ कहाँ छ भनेर दिवेश भनिदेऊ ल। यहाँबाट अझै ल ल त्यो साइकल पनि अर्को हालिदिऊ त। ल ल जाउँ ल। प्रशान्त भाइ पनि आऊ ल साइकल लिएर। ल एकछिन ल उत्सव। ल ल राइट स्टेप ल जाउँ ल। अब असली मजा यहाँबाट चाहिँ काठमाडौँको पुरै भ्यू देख्छ है। लडेकै छैन। लडे छैन। भाइ के हो? आइए बोलते। लेट्स गो। थोड़े लाग भाई। यहाँबाट आमा फुली कस्तो भयो? ओए प्रशान्त, यहाँबाट ओर्लिन्छु कि तिमी उता तलबाट भिडियो खिच न। आऊ त यो लिउ त, त्यो उसलाई दिदेऊ ल। Let's go. बिस्तारी Good job. Slowly. Good job. Hey. Good job. What's up?
सबै बिस्तारै जा जा ल लेट्स गो फेरि लडिसक्यो उच्च म मान्दिनँ उयो लड्यो म त लडेँ भन्ने हो उचाउलाई हुँदैन त्यसरी त उचाउ तिमी लडिसक्यो म त मान्दिनँ त्यसरी डेन्जरस ओ लामा झर्छ है त्यहाँ बिस्तारी है कस्तो भयो त अहिले एकछिन बसौँ थाक्यो एकछिन बसौँ कस्तो भयो ल उच्चप दुईचोटि तिनचोटि लडिसक्यो है दुईचोटि मात्रै हो म कतिचोटि ल सही हो अझै अहिले चाहिँ बाटो अझै बाँकी अहिले चाहिँ बल्ल स्वीकार्यो है बाटो अझै बाँकी छ 6K लाइकको डिमान्ड अझै बाँकी छ अझ अर्को मान्छे आउँदैछ त्यहाँ ल जिम फेरि जिम रेस्ट भयो उच्च भैली के भयो त्यहाँबाट हेर तलबाट के हो उच्च भुइली मास्टर ल हेरौँ न म पछाडि आइहाल्छु नि यो खुट्टा टेक्यो खुट्टा टेकेर त मतलब भएन नि साइकल लड्नु पर्यो के हो यो केटाहरू जोसमा हान्छु ल उच्च एक विली प्लिज मेरो लागि हुन्छ एक विली प्लिज मेरो लागि तलतिर चाहिँ नजाऊ फेरि के भयो बाई बाई उच्च मेरो लागि तिमीले मलाई माया गर्छ एक विली जान्छ ल कसम एक विली जान्छ मलाई माया गर्छ भने ल खुट्टा टेक कहाँ लड्यो ल भन त आयो पिकनिक यहाँ त हिँड्ने बाटो बनाएछ नि त ल ल जाउँ भाइ तीनचोटि उच्च तीनचोटि है नाइस यो काउन्ट हुन्न है गाइस हुन्छ यो त एउटा टेक्निक हो टेक्निक उच्च लड्यो तीनचोटि म एकचोटि अब त ढुक्क लड्दिनँ यार म त यही बस्यो केटा फेरि ए थक्यो उच्च कति भयो चाँडो
काउन्ट गर्ने तिमीहरूमा चढाऊ आऊ चढाउ न खै अहिलेसम्म त हामीले काटेको थिएन नि त बिल होइन यो नेमै अर्को छ भाउ हेर यो आफैले अहिले खाना गराए खै अहिलेसम्म हामीले त काटेको थिएन त्यही भएर हो म त अहिलेसम्म आएको थिएन अहिलेसम्म टिकट पाएको थिएन त्यही भने यिनीहरू स्क्यामर हो क्या म पहिला कति आइसकेँ जहिले आउने टिकट माग्ने अनि चिया पानीको लागि भने दे भन्ने कि मैले कति यिनीहरूको इन्भेस्टिगेट गर्छु क्या जोतको कार्ड लिएर आउने कहाँ कहाँको के को कार्ड लिएर आउने अब अफिस टाइम त अब यस्तै रक्सी खाँदै हिँड्नु मिल्छ रक्सीको तालमा के गर्ला कुटपिट गर्ला नराम्रो केटी एक्लै भएको बेला होइन शनिबार हुन्छ र जहिले यिनीहरूको कामै हो क्या यिनीहरूको यो हुँदै होइन कि अब यत्रो वन सरकारको हुन्छ भन त मान्छेहरू घुम्न आउँछ घुम्न नआउने भयो यो वन किन बनाउनु भन्दा त एउटा पार्क हो यो सानो पार्क त होइन नि कि त एउटा निकुञ्ज हुनु पर्यो वन जन्तुहरू चेकिङ पनि कहीँ छैन नि त अब त्यो शिवपुरीमा जाँदा चेकिङ हुन्छ हामीले काट्न मिल्छ त्यहाँ पनि पैसा लिँदैन शिवपुरीमा मात्र एन्ट्री गर्ने हिँड्ने हो त्यस्तो राम्रो निकुञ्जमा पनि यिनीहरू स्क्यामहरू ल हेर न जाँड खाएर आइरहेछ अफिस टाइममा हो कि होइन भन न गाइज है फर्स्ट टाइम म तारेभिरमा आएर चाहिँ टिकटको काट्नुपर्छ भनेर सुने मैले स्क्यामर हो है गाइज कहिले पनि यस्तो स्क्यामर आयो भने पैसा नतिर्नु है कति आउँछ क्या तारेभिर है कति सुट गर्न कहिले काहीँ साथीहरूसँग पहिला कति आउँछ क्या स्क्यामर त्यहाँ बस्न पाएको छैन स्क्याम गर्न आउने पैसा काट चिया पानी अब पैसा काट भन्ने होइन पहिला अनि किन हो के हो भनेर प्रुफ माग्दाखेरि छैन कि उनीहरूसँग प्रुफ केही पनि अब हेर बाजे हो चिया पानीको लागि पैसा देऊ भन्ने ल ठिक छ चिया पानी पैसा ठिक छैन तर यसरी दिउँसै मापासी हानेर हिँड्ने चाहिँ राम्रो होइन अहिले रक्सी खाइरहनु भएको थियो क्या दिमागै होसमा हुन्न अनि अब सो अब चाहिँ नन स्टपै भयो धेरै बसियो ल जाउँ ल अब चाहिँ लेट्स गो साइको नभन साइको भएर तलतिर जान्छ है केटा के गरेको सिधै यति आउन पनि केटाहरूलाई आधी घन्टा लाउनुपर्छ रमाइलो भयो आज मान्छेले कार रोक्या केटाहरू रोक्ने लाने फेरि अर्कोचोटि आयो के गरे फेरि लड्यो फेरि आयो थाक्यो आयो के गर्नु छोडिदियो त म लगाउने छैन खै स्लोली केटाहरू स्लोली लड्यो फेरि
फेरि लडे ए फेरि लडे जाऊ जाऊ गयो उता गयो सो गाइज है अब आजको लागि यति नै अब अहिले चाहिँ ओ बन्द गरेको एकछिन भर्खर झऱ्यो नि त अनि सो त्यही हो आज बब्बल रमाइलो भयो अब अति केटा थाकेर क्या चिसो ल्याएर यहाँ कि त काँचो खुचुक ल्याएको छ है रमाइलो आज कस्तो रमाइलो भएको छ तिमीलाई थकाइ भयो के आजको च्यालेन्ज कहिले जित्यो भने त्यति मात्र भन्यो अरू के भन्नु पर्छ जित्यो कहिले जित्यो मात्र लाइक बाँकी छ कहिले जित्यो कहिले जित्यो भन न यहाँको चाहिँ तिमीले जित्यो 60 लाइक अब जे चाहिँ धन्य एक्सेप्ट गरेछ रमाइलो भयो त्यो सन्छ नि आज त्यस्तो हामीले रेस खेल्ने तरिकाले पनि हामी चाहिँ हामीले नर्मल तरिकाले कस्तो भयो प्रशान्त भाइ भन्दै त रमाइलो भयो है कस्तो भयो तिमीलाई सही जेडी कति कुर्नु पर्यो तिमीले केटाहरू 2 घन्टा कुराइदिएर सही हो धेरै धन्यवाद केटाहरू आउँछ है अब रमाइलो भयो भनौँ अब आजको साइकल त्यही हो मैले जितिहालेँ त्यही त हो नि अरू भन्ने के छ होइन रमाइलो हामी आई एम नट अ प्रोफेसनल आई एम नट दिस जस्ट रमाइलो होइन एक्सर्साइजको लागि मात्र गरायो हामीले होइन मलाई पनि हाल्यो नि चिसो केटाहरू एक्लै खाइदिने अनि तिमी त्यति भन्नु त्यस्तो मलाई पनि हाल्यो न पालो कुर्नुपर्छ गाई जस्तो यस्तै हामी चाहिँ यस्तो चौतारामा बसिरहेको हेर्नु न कस्तो बबाल ग्रिनरी भ्यू छ अलिकति हालिदिउँ न यो चाहिँ मलाई ल्याउनु हावामा अन्किन धन्यवाद मेरो ब्याट्री सकेन मोबाइलको अल्छी लागेर सो गाइस त्यही हो आजको लागि यति नै अब के भन्नु चाहन्छ उत्सव के भन्नु चाहन्छ लास्ट शब्द खागा टुरा भोक लागेको ल बिस्तारै खाऊ अब हामी पनि खान्छौँ त्यसपछि घरतिर निस्किन्छौँ धेरै छैन त्यही गाइज अब धेरै छ भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला है कसको के लाग्यो राम्रो त्यही त हो नि अनि हाम्रो जेडीको नि च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो अरे भन्यो न सब्सक्राइब गर्नु पऱ्यो है अब टुके पुग्न लाग्यो चाँडै टुके पुऱ्याइदिनु पऱ्यो गाइज होइन अब स्ट्रगल गर्नेलाई त पुऱ्याइदिनु पऱ्यो नि अरू के छ र ठिक छ रमाइलो छ अरू केही छैन अब खान्छौँ यस्तरी केटाहरूले यस्तो माया गरिदिन्छ खान्छौँ त्यसपछि चाहिँ जान्छौँ खाना नखाएँ अनि अहिले त्यहाँ माथि खाएनौ कहाँ कहाँ खानु खाएन त्यहाँ एकछिन बस्यो त्यसरी खान्छौँ अनि त्यसरी घर निस्किन्छौँ त्यही गाइज बाई बाई टेक केयर सी यु नेक्स्ट भ्लग त बाई बाई पिस आउट सबजनालाई